सर यो जर्नल भाउचरको बारेमा बताउँछु। एकदम ध्यान दिएर सुन्नु होला र भिडियो वाच गर्नु होला। भर्खरै मात्र भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यो दोहोरो लेखा प्रणालीमा आधारित रहेर हामीले एउटा बिजनेसको ट्रान्जेक्सनलाई यसको आउटपुट निकाल्दैछौँ, ट्रायल ब्यालेन्स बनाउँदैछौँ र जर्नलाइज गर्दैछौँ। जर्नलाइज गर्ने कसरी यो आइडिया म हजुरहरूलाई सेयर गर्दैछु। पहिलो क्वेसन हेर्नुहोस्। 75 साल 5 महिना 1 गते बिजनेस स्टार्टेड विथ क्यास ₹10 लाख भनियो हैन। बिजनेस स्टार्ट गर्दा के हुन्छ, हामीलाई क्यास प्राप्त हुन्छ। क्यास प्राप्त भएपछि क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट, यो पहिलो जर्नल बन्यो। जर्नल बनाउने आइडिया यो भयो। बिङ बिजनेस स्टार्टेड विथ क्यास 10 लाख भनेर लेखियो। बिजनेस स्टार्ट गर्दा क्यास आउँछ बिजनेसलाई र यो क्यास के हो, बिजनेसको क्यापिटल हो। त्यसैले क्यापिटललाई क्रेडिटमा उल्लेख गरे। अब दोस्रो क्वेसन हेर्नुहोस्। 5 महिना 7 गते रजिस्ट्रेसन खर्च भुक्तान गरेको रहेछ। कम्पनी दर्ता गर्दाखेरि दर्ता शुल्क लाग्छ र त्यो दर्ता शुल्क भुक्तानी भयो क्यासद्वारा। क्यास गयो, रजिस्ट्रेसन खर्च भयो, यो खर्च डेबिट भयो। खर्चलाई हामी डेबिट लेख्यौँ। रजिस्ट्रेसन एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट, क्यास गयो। क्यास गएको हुनाले क्यास क्रेडिट भयो। यो खर्च शीर्षक हो। चारवटा कुरा ध्यान दिनुपर्छ। सम्पत्ति, खर्च, आम्दानी, ऋण वा तिर्नुपर्ने। यो सम्पत्ति र खर्च अलवेज डेबिट हुन्छ। आम्दानी र तिर्नुपर्ने कुरा क्रेडिट हुन्छ। यो मान्यता अनुसार पनि यो खर्च रजिस्ट्रेसन एक्सपेन्सेसलाई मैले डिआर गरेँ, यो कुरा स्मरण रहोस्। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस पेड भनेको छ, अघिको जस्तै। प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट। प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट। 4,500, 4,500। नम्बर 4, लोन फ्रम लुम्बिनी ब्याङ्क 8 लाख। 8 लाख रुपियाँ लोन लिएको छ। लोन लिँदा बिजनेसलाई के आयो, क्यास प्राप्त भयो। त्यसपछि हाम्रो दायित्व सिर्जना भयो। अघि मैले भने जस्तै ऋण वृद्धि भयो, क्रेडिट भयो। टु लोन एकाउन्ट, बिङ लोन रिसिभ फ्रम लुम्बिनी ब्याङ्क, यस्तो खालको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 थियो। क्यास डिपोजिटेड इन्टु वाणिज्य ब्याङ्क 2 लाख। वाणिज्य ब्याङ्कमा 2 लाख रुपियाँ डिपोजिट गर्यो। वाट कम्स इन डेबिट र वाट गोज आउट क्रेडिट भने जस्तै यहाँ चाहिँ हाम्रो क्यास गयो, क्यास क्रेडिट भयो, वाणिज्य ब्याङ्क डेबिट भयो। अथवा रिसिभर द डेबिट, गिभर द क्रेडिट भने जस्तै यो रिसिभर भयो, वाणिज्य ब्याङ्क रिसिभर भएको हुनाले डेबिट भयो। बिङ क्यास डिपोजिट इन्टु वाणिज्य ब्याङ्क। क्वेसन नम्बर 6, अफिस फर्निचर पर्चेज फ्रम ए इन्टरप्राइजेज 1,20,933 रुपिस 25 पैसा इन्क्लुडिङ भ्याट। भ्याट सहित 1,20,933 रुपियाँ 25 पैसाको ए इन्टरप्राइजेसबाट उधारोमा फर्निचर खरिद भयो। क्वेसन नम्बर 6, फर्निचर एकाउन्ट डेबिट 1,07,020 रुपियाँ 58 पैसा र भ्याट एकाउन्ट पनि डेबिट हुन्छ र टु ए इन्टरप्राइजेस 1,20,933 रुपियाँ 25 पैसा। यो बिलको प्याटर्न पनि यहाँहरूलाई मैले अघि नै देखाइसकेको थिएँ। बिलको प्याटर्न हेर्नुहोस्। यो ट्याक्सेबल एमाउन्ट 1,07,020 रुपियाँ 58 पैसा छ। यो 13% भ्याट पनि छ, 13,912 रुपियाँ। यो भ्याट चाहिँ हामीले खरिद गर्दाखेरि डेबिट हुन्छ, बिक्री गर्दाखेरि क्रेडिटमा लेखिन्छ। यो कुरा स्मरण रहोस्, यो बिर्सनु हुँदैन। र यो बिल अनुसार हेर्नुहोस्, 1,07,020 रुपियाँ के थियो, ट्याक्सेबल एमाउन्टमा थियो। बिलमा ट्याक्सेबल एमाउन्टमा थियो। यो 13% भ्याटमा चाहिँ 13,912 रुपियाँ 67 पैसा थियो। 13,912 रुपियाँ 67 पैसा। र क्वेसनले भनेको छ ए इन्टरप्राइजेसबाट उधारोमा खरिद भएको
त्यसैले के गरियो, उधारोको एउटा चाहिँ जर्नल इन्ट्री गरियो, बिङ फर्निचर पर्चेज फ्रम ए इन्टरप्राइजेस। 7 नम्बर, मोटर बाइक पर्चेज फ्रम एक्स इन्टरप्राइजेस इस्युड चेक फ्रम वाणिज्य ब्याङ्क 2,68,500 रुपियाँ इन्क्लुडिङ भ्याट। त्यसरी नै मोटर बाइक खरिद भयो, 2,68,500 रुपियाँको चेक इस्यु गरियो वाणिज्य ब्याङ्कमा। हाम्रो डिपोजिट हाम्रो पहिला पैसा थियो, त्यो पैसा चाहिँ हामीले भुक्तान गर्यौँ। यो चेकबाट हामीले भुक्तानी गऱ्यौँ यसलाई। 3 लाख रुपियाँ वाणिज्य ब्याङ्कमा पैसा थियो डिपोजिट, हामीले अब चेकबाट 2,68 वाणिज्य ब्याङ्कको खाताबाट चेक इस्यु गर्यौँ। क्वेसन नम्बर 8, प्लाइवुड पर्चेज फ्रम बी इन्टरप्राइजेस इन क्यास इन्क्लुडिङ भ्याट 1,73,166 रुपियाँ 39 पैसा, 1,73,166 रुपियाँ 39 पैसाको भ्याट सहितको मूल्य भुक्तान गरेर बी इन्टरप्राइजेसबाट के गरियो, फर्निचर खरिद गरियो। पर्चेज एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट 1,73,166 रुपियाँ यहाँहरूले देखिसक्नुभयो। क्वेसनले पनि 1,73,166 रुपियाँ भनेको छ। यसलाई 1.13 ले डिभाइड गरिदिनुहोस्, 1.13 ले भाग गरिदिनु भयो भने ट्याक्सेबल भ्यालु प्राप्त हुन्छ 1,53,245 रुपियाँ 60 पैसा। पाँच महिना 20 गते आएको क्वेसन, गुड्स सोल्ड टु प्रमोट 3 जार वुड प्राइमर 9,000 एक्सक्लुडिङ भ्याट 27,000। प्रमोदलाई उधारोमा बेचियो। प्रमोद एकाउन्ट डेबिट 30,510 रुपियाँ, सेल्स एकाउन्ट 27,000 को गुड्स बेचेको हो, ट्याक्सेबल एमाउन्ट यो हो। यसको भ्याट 3,510 रुपियाँ, यो दुईटाको जोड 30,510 हुन्छ, 30,510। यो प्रमोद हाम्रो डेटर्स भयो, डेटर्स अहिले पनि हामीले लिनुपर्ने भएको हुनाले प्रमोद डेबिट भयो। यो कुरा यहाँले बुझिहाल्नुभयो। सेल्स अहिले पनि क्रेडिट हुन्छ, सेल्समा आएको सँगसँगै आएको भ्याट पनि के हुन्छ त, क्रेडिट नै हुन्छ। अब हेर्नुहोस्, सेलेरी पेड टु जनक शर्मा 60,000 रुपिज डिडक्टिङ 1% टिडिएस, 1% टिडिएस कट्टा गरी जनक शर्मालाई तलब भुक्तान गरियो। सेलेरी एकाउन्ट डेबिट 60,000 लेख्नु पर्यो, 60,000 को 1% 600 रुपियाँ भयो। यो 600 रुपियाँ कट्टा गरेर राखियो। जनक शर्माले कति पैसा पायो त, 59,400 रुपियाँ प्राप्त गर्यो। क्वेसन नम्बर 11, 5 महिना 25 गते गुड्स पर्चेज फ्रम सी इन्टरप्राइजेस 40 सेट पलङ 14,000 पर पिस एक्सक्लुडिङ भ्याट इन क्यास फ्रम बिल नम्बर 623। 40 सेट पलङ 14,000 का दरले सी इन्टरप्राइजेसबाट खरिद गरियो। यसमा भ्याट चार्ज भएको छैन, क्यास भुक्तान गरियो। हेर्नु होला, पर्चेज एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट 6,32,800 रुपियाँ। त्यसरी नै 12 नम्बर हेर्नुहोस्, इन्ट्रेस्ट पेड 8,000 रुपियाँ ब्याज भुक्तान गरेको छ। इन्ट्रेस्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, हाम्रो क्यास गयो, इन्ट्रेस्ट यो खर्च शीर्षक डेबिट भयो। टेलिफोन चार्ज पेड 7,200, यो पनि खर्च शीर्षक हो, खर्च शीर्षक डेबिट भयो। टेलिफोन एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट, हाम्रो क्यास गयो। त्यसै अर्को छ, वाटर एन्ड इलेक्ट्रिसिटी बिल पेड गरेको छ 10,500 रुपियाँ। वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट, यो पनि खर्च शीर्षक खर्च भयो, खर्च डेबिट भयो र नगद हामीबाट नगद गएको हुनाले नगद क्रेडिट भयो। क्वेसन नम्बर 16, हाउस रेन्ट पेड 24,000 फर द मन्थ अफ भाद्र इन्क्लुडिङ 10% टिडिएस। घर धनीलाई हामीले घर भाडा भुक्तान गऱ्यौँ 24,000 रुपियाँ, त्यसमा 10% टिडिएस कट्टा गर्नु छ। हामीले कट्टा गरेर मात्रै उसले के गर्छ त, घर भाडा पाउँछ। 10% टिडिएस हामीसँग छ अहिले, यो 24,000 रुपियाँ हामी कट्टा गरेर राख्यौँ।
उसले 21,600 रुपियाँ प्राप्त गर्यो। पछि हामीले यो आन्तरिक राजस्व कार्यालयमा लगेर दाखिला गर्नुपर्छ। 15 दिनभित्र दाखिला गरिसक्नुपर्छ। गुड्स सोल्ड अन क्यास 1,36,000 को, यो विभिन्न वस्तुहरू 1,36,000 को भ्याट बाहेक बेचियो। हेर्नुहोस्, सेल्स एकाउन्ट टु सेल्स एकाउन्ट क्रेडिट 1,36,000 को, यसमा 13% 17,680 रुपियाँ। मैले अघि भनेको थिएँ बिक्रीमा आउने भ्याट क्रेडिट हुन्छ भनेर, त्यसको 13% यहाँ क्रेडिट भयो। हामीलाई क्यास प्राप्त भयो 1,53,680 रुपियाँ। त्यसरी हामीले क्यास प्राप्त गऱ्यौँ, त्यही भएर यो क्यास डेबिट भयो। क्यास पेड टु ए इन्टरप्राइजेस 20,933 रुपिस 25 पैसा। क्वेसन नम्बर 18, ए इन्टरप्राइजेसले पैसा प्राप्त गर्यो, हामीले पैसा भुक्तान गऱ्यौँ, त्यही भएर हाम्रो क्यास चाहिँ क्रेडिट भयो। ए इन्टरप्राइजेस डेबिट भयो 20,933 रुपियाँ। 1,20,933 रुपियाँ जुन भुक्तान गर्न थियो, क्वेसन नम्बर 6 अनुसार हामीले 20,933 रुपियाँ 25 पैसा पार्सियल पेमेन्ट गऱ्यौँ अहिले, उसको एकाउन्टमा यो घट्छ। त्यसै गरी आउनुहोस् 19 नम्बरको, सेल्स रिटर्न फ्रम कस्टमर। सेल्स क्रेडिट हुन्छ भने सेल्स रिटर्न के हुने भयो? डेबिट हुने भयो। सेल्स रिटर्न डेबिट हुन्छ भने सेल्स रिटर्न सँगैको भ्याट के हुने भयो? डेबिट हुने भयो। सेल्स रिटर्न एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। हामीले बिक्री गरेको वस्तु कस्टमरले हामीलाई फिर्ता गर्यो र हामीले उसलाई के दिनु पर्यो? अब त्यसको बदलामा क्यास दिनु पर्यो र आफ्नो सामान फिर्ता लिनु पर्यो। क्वेसन नम्बर 20, एडभान्स ट्याक्स डिपोजिट इन द ट्याक्स अफिस 12,000 रुपिस। एडभान्स ट्याक्स हामीले आन्तरिक राजस्व कार्यालयमा दाखिला गऱ्यौँ। एडभान्स ट्याक्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। खर्च शीर्षक डेबिट भयो। एडभान्स ट्याक्स पछि यो ब्यालेन्स सिटमा करेन्ट एसेट्समा आएर बस्छ, किनकि यो खर्च होइन, यो मिलान योग्य रकम हो। हाम्रो अहिले एडभान्सको रूपमा गएको छ र हामीले पछि कर तिर्नुपर्ने भयो भने यसबाट कति हुन्छ। यदि कर तिर्नुपर्ने भएन भने यो ब्यालेन्स सिटमा हामीले सम्पत्तिमा बुक गर्छौँ र अर्को वर्ष लगेर फेरि तिर्नुपर्ने कर दायित्वमा यसैबाट मिलान गर्छौँ। सेलेरी जनक शर्मालाई सेलेरी भुक्तान गर्दाखेरि 600 रुपियाँ राखेका थियौँ 1% को दरले, र घर धनीलाई हामीले घर भाडा भुक्तान गर्दाखेरि 2400 रुपियाँ रोकेर राखेका थियौँ। त्यो मध्ये हामीसँग 3,000 रुपियाँ जुन पैसा थियो, योबाट 2400 रुपियाँ, योबाट 600 रुपियाँ, यो रकम हामीले अब के गर्दैछौँ त? रोकेर राखेका थियौँ, त्यो रकम हामी एडभान्स ट्याक्स भयो। पर्चेज सामान खरिद गरेको देखाए XYZ कम्पनीबाट, एक्सक्लुडिङ भ्याट 31,558 रुपियाँ, 31,558 रुपियाँ 10 पैसा। यो पर्चेज एकाउन्ट डेबिट, भ्याट डेबिट टु XYZ बाट उधारो खरिद भयो। बिइङ गुड्स पर्चेज फ्रम XYZ कम्पनी भयो। पलङ सोल्ड अन 38 पिस, पर पिस 16,000, 16,000 को दरले बेच्यौँ भन्यो। क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। सेल्समा भ्याट क्रेडिट हुन्छ। क्यास रिसिभ फ्रम प्रमोद 30,000 इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट 30,500। प्रमोदसँग 30,500 रुपियाँ हामीले लिन पर्ने थियो, उसले 30,000 रुपियाँ भुक्तान गर्यो, हामीले 510 रुपियाँ उसलाई डिस्काउन्ट दियौँ। यसरी भयो जर्नल एन्ट्रीको कुरा। अब हामी यो जर्नल एन्ट्रीको पाटो सकायौँ। जर्नल एन्ट्रीलाई लेजर पोस्टिङ कसरी गर्ने र लेजर पोस्टिङ गरिसके पश्चात त्यसलाई ट्रायल ब्यालेन्स कसरी निकाल्ने, अब त्यतातर्फ लागौँ। आउनुहोस्
अब यो भाउचरलाई लेजरमा कसरी पोस्टिङ गर्ने हेरौँ। हामीसँग भाउचर नम्बर 1 छ, क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट। क्यास डेबिटमा छ, त्यसैले हामी क्यासलाई डेबिटमा चढाउनु पर्यो। टु क्यापिटल 5 महिना 1 गते टु क्यापिटल भाउचर नम्बर 1 10 लाख रुपियाँ। त्यसै गरी क्यापिटल यसमा हेर्नुहोस्, क्यापिटल क्रेडिटमा छ, त्यसैले यहाँ मैले क्यापिटललाई क्रेडिटमा चढाएँ। भाउचर नम्बर 2 रजिस्ट्रेसन एक्सपेन्सेस डेबिटमा छ, क्यास क्रेडिट छ, त्यसैले रजिस्ट्रेसन एक्सपेन्सेस मैले डेबिट गरेँ। 17,000 रुपियाँले डिआर भयो, त्यसैले क्यास क्रेडिट भएको हुनाले 17,000ले रजिस्ट्रेसन एक्सपेन्सेस सिआर भयो, क्रेडिटमा चढाएँ मैले। त्यसै गरी प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस डेबिट टु क्यास एकाउन्ट छ, क्यास क्रेडिटमा 4500 चढ्यो। प्रिन्टिङ एन्ड स्टेसनरी डेबिट 4,500 रुपियाँ डेबिट मलमा चढाइयो, यो खर्च शीर्षक। क्यास एकाउन्ट डेबिट टु लोन एकाउन्ट टु लोन, क्यास एकाउन्ट डेबिट 8 लाख रुपियाँ। लोन एकाउन्ट क्रेडिट क्रेडिटमा छ। क्यास एकाउन्ट डेबिट टु लोन एकाउन्ट भाउचर नम्बर 4, क्यासलाई हामीले डेबिट मलमा चढाउनु पर्यो। क्यास डेबिट 8 लाख रुपियाँ। त्यसरी लोन एकाउन्ट लोन क्रेडिट, लोनलाई क्रेडिटमा चढाइयो। नेक्स्ट भाउचर बैंक डिपोजिट भयो। वाणिज्य बैंक एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, वाणिज्य बैंक एकाउन्ट डेबिट, क्यास घट्यो। बाई वाणिज्य बैंक 3 लाख रुपियाँ क्रेडिटमा चढाइयो। भाउचर नम्बर 6 फर्निचर एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु ए इन्टरप्राइज, बिङ फर्निचर पर्चेज फ्रम ए इन्टरप्राइजेस छ, ए इन्टरप्राइजेसबाट उधारोमा फर्निचर खरिद गरेर रहेछ। अफिस सेटअपको लागि फर्निचर, स्थिर सम्पत्ति। टु ए इन्टरप्राइजेस 1,07,020 रुपियाँ 58 पैसा डेबिट, र त्यसको भ्याट 13,912 रुपियाँ 67 पैसा डेबिट छ, डेबिटमा इन्ट्री गरियो। त्यसै गरी उधारोमा सामान खरिद भएको हुनाले ए इन्टरप्राइजेस सन्डी क्रेडिटर्स भयो, 1,20,933 रुपियाँ 25 पैसा क्रेडिट महलमा चढाइयो। त्यसै गरी मोटर बाइक खरिद छ अफिसका लागि, बाइक एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु वाणिज्य बैंक, यसलाई भेहिकल एकाउन्ट डेबिट पनि गर्न सकिन्छ। वाणिज्य बैंकमा डिपोजिट पैसा क्यास घट्ने भयो। बाइक एकाउन्ट डेबिट 2,37,610 रुपियाँ 62 पैसा, 2,37,610 रुपियाँ 62 पैसा छ यहाँ। भ्याट 30,889 रुपियाँ डेबिट, 30,889 रुपियाँ 38 पैसा सेम एमाउन्ट भयो। त्यसै गरी वाणिज्य बैंकबाट 2,68,500 रुपियाँ क्रेडिट टु वाणिज्य बैंक, 2,68,500 यहाँ पनि छ। त्यसै गरी पर्चेज एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, भ्याट एकाउन्ट 19,921 रुपियाँ 78 पैसा, 19,921 रुपियाँ। गुड्स पर्चेज एकाउन्ट डेबिट 1,53,245 रुपियाँ 60 पैसा डेबिटमा छ। त्यसरी नै 1,53,245 रुपियाँ 60 पैसा यहाँ चढाइयो टु क्यास, क्यासमा खरिद गरेको छ सामान, क्यास घट्यो।
1,73,166 रुपियाँ 39 पैसाले क्यास घट्यो, क्यास क्रेडिट हुन गयो। बाई पर्चेज 1,73,166 रुपियाँ 39 पैसा। नेक्स्ट भाउचर प्रमोदलाई उधारोमा सामान बिक्री छ। प्रमोद एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। प्रमोद सन्डी क्रेडिटर्स हुन गयो। एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। प्रमोद सन्डी डेप्टर्स भयो बिजनेसका लागि। हामीले उधारोमा सामान बिक्री गऱ्यौँ, त्यसैले यसलाई डेबिटमा चढाउनु पर्यो, हाम्रो डेप्टर्स भयो। सेल्स बिक्री गरेको छ, बिक्री जहिले पनि क्रेडिट हुन्छ, बिक्रीमा आउने भ्याट पनि क्रेडिट हुन्छ। 27,000 रुपियाँ क्रेडिट महलमा सेल्स एकाउन्टमा मैले यसलाई पोस्टिङ गरेँ। त्यसै गरी 3510 रुपियाँ भ्याट क्रेडिट भयो। भ्याटको खाता हेर्नुहोस्, 3510 रुपियाँ क्रेडिट महलमा छ भाइ प्रमोद। सैलरी अकाउंट डेबिट टू कैश अकाउंट टू टीडीएस अकाउंट। सैलरी अकाउंट डेबिट भयो 60,000 रुपियाँ। टीडीएस अकाउंट 600 रुपियाँ क्रेडिट छ, क्रेडिटमै चढाएँ मैले। क्यास 59,400 रुपियाँ। ₹59,400 भाइ सैलरी क्रेडिटमा चढाइयो यसलाई। अर्को भाउचर छ, नेक्स्ट भाउचर 11 नंबर भाउचर पर्चेज अकाउंट डेबिट भ्याट अकाउंट डेबिट टू कैश अकाउंट। क्यास घट्यो 6,32,800 रुपियाँले। 6,32,800 क्यास क्रेडिट भयो। भ्याट डेबिट 72,800 ले भ्याट डेबिट। पर्चेज अकाउंट गुड्स पर्चेज अकाउंट डेबिट 5,60,000 ले 5,60,000 ले डेबिट टीआर महलमा चढाइयो। त्यसै गरी नेक्स्ट भाउचर छ इन्ट्रेस्ट अकाउंट डेबिट टू कैश अकाउंट। ब्याज भुक्तानी गरियो। इन्ट्रेस्ट अकाउंट डेबिट 8,000 रुपियाँले। क्यास घट्यो क्रेडिटमा 8,000 रुपियाँ क्यासमा छ। टेलिफोन एक्सपेन्सेस अकाउंट डेबिट टू कैश अकाउंट। क्यास घट्यो 7200 ले 7,200 रुपियाँ मैले क्रेडिटमा चढाएँ। टेलिफोन अकाउंट डेबिट महलमा चढ्यो। वाटर एंड इलेक्ट्रिसिटी अकाउंट डेबिट टू कैश अकाउंट। वाटर एंड इलेक्ट्रिसिटी अकाउंट डेबिट 10,500। क्यास 10,500 ले घट्यो, क्रेडिट महलमा चढाइयो भाउचर नंबर 14 बाट। कैश अकाउंट डेबिट टू परचेज रिटर्न अकाउंट टू भ्याट अकाउंट। क्यास 31,640 रुपियाँले डेबिट भयो। इसको भ्याट 3,640 क्रेडिट। परचेज रिटर्न अकाउंट क्रेडिट 28,000 रुपियाँ। हाउस रेंट अकाउंट डेबिट टू कैश अकाउंट टू टीडीएस अकाउंट। टीडीएस अकाउंट 2,400 रुपियाँ। हाउस रेंट डेबिट 24,000। कैश अकाउंट क्रेडिट क्यासलाई क्रेडिटमा चढाउँ। अब 21,600 रुपियाँ क्रेडिट बाई हाउस रेंट। यहाँ डेट लेख्नु होला, त्यसपछि यो क्रेडिटमा छ र डेबिटमा के छ त्यही भाषा लेखिदिनु होला। बाई हाउस रेंट भनेर लेखिदिनु पर्यो।
क्रेडिटमा भएको यो अमाउन्टलाई क्रेडिटमै सार्ने, तर भाषा त्यसको अपोजिट। क्रेडिटमा चढाउँदा डेबिटको भाषा लेखिदिने। क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट छ। क्यास डेबिट भयो 1,53,680 रुपियाँले। के कारणले हो त भन्दा टु सेल्स गरियो। त्यसै गरी भ्याटमा कति छ 17,680 रुपियाँ। 17,680 रुपियाँ क्रेडिट भयो। सेल्स एकाउन्टमा कति छ त 1,36,000। 1,36,000 यो भयो। ए इन्टरप्राइजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। क्यास गयो, ए इन्टरप्राइजेसलाई क्यास भुक्तान भयो। बाई ए इन्टरप्राइजेस भाउचर नम्बर 18 20,933 रुपियाँ 25 पैसा। अब ए इन्टरप्राइजेसलाई हामीले चाहिँ तिर्न थियो त्यो पैसा घट्नु पर्यो। जो क्रेडिटर्स थियो उसको नाममा डेबिट गरियो टु क्यास 20,933 रुपियाँ 25 पैसा। अब 1,00,000 रुपियाँ मात्र के छ त पेएबल छ। त्यसरी बुझ्नु पर्यो। सेल्स रिटर्न एकाउन्ट डेबिट भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। सेल्स क्रेडिट हुन्छ र सेल्समा भ्याट क्रेडिट हुन्छ भने सेल्स रिटर्न डेबिट हुन्छ र त्यसको भ्याट पनि सँगै के हुन्छ त डेबिट हुन आउँछ। सेल्स रिटर्न 3,400 रुपियाँ 3,400 रुपियाँ 3,400 रुपियाँ छ। त्यसको भिएटी क्यास चाहिँ 3,842 ले क्रेडिट बाई रिटर्न बाई सेल्स रिटर्न यहाँ गरियो। त्यसै गरी भ्याट एकाउन्ट 442 ले भ्याट डेबिट। एडभान्स ट्याक्स डिपोजिट गरियो। एडभान्स ट्याक्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। being advance tax deposit क्यास घट्यो 12,000 रुपियाँले। क्यासलाई क्रेडिटमा चढाउनु पर्यो बाई एडभान्स ट्याक्स। एडभान्स ट्याक्स डेबिट 12,000। त्यसै गरी पर्चेज एकाउन्ट डेबिट भ्याट एकाउन्ट डेबिट टु XYZ कम्पनी। बिइङ गुड्स पर्चेज फ्रम XYZ कम्पनी। क्रेडिटमा सामान खरिद गरे रहेछ। क्रेडिट पर्चेज भ्याट डेबिट छ 4,102 रुपियाँ 55 पैसा। मैले भ्याटलाई 4,102 रुपियाँ 55 पैसा टु XYZ कम्पनी भनेर चढाएँ। त्यसै गरी अब XYZ कम्पनीको एकाउन्ट हेरौँ। XYZ कम्पनी क्रेडिटर्स भयो बाई पर्चेज 35,660 रुपियाँ 65 पैसा मैले क्रेडिट महलमा इन्ट्री गरेँ। अब आयो पर्चेज एकाउन्ट डेबिट गर्नु पर्यो। गुड्स पर्चेज 31,558 रुपियाँ 10 पैसा छ। 31,558 रुपियाँ 10 पैसा नै भयो। त्यसरी नै अर्को छ क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। क्यास एकाउन्ट डेबिट बिक्री गर्यो टु सेल्स क्यास आयो। भ्याट क्रेडिट छ 79,040 रुपियाँ 79,040 रुपियाँ मैले क्रेडिट महलमा भ्याटलाई इन्ट्री गरेँ। त्यसलाई पोस्टिङ गरेँ। सेल्स एकाउन्ट क्रेडिट छ 6,08,000 6,08,000 मैले सेल्समा इन्ट्री गरेँ। त्यसलाई यहाँ पोस्टिङ गरियो। क्यास एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु प्रमोद एकाउन्ट। क्यास एकाउन्ट डेबिट टु प्रमोद एकाउन्ट। एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। प्रमोद सन्डी डेप्टर्स भयो बिजनेसका लागि। हामीले उधारोमा सामान बिक्री गऱ्यौँ
त्यसैले यसलाई डेबिटमा चढाउनु पर्यो। हाम्रो डेप्टर्स भयो। सेल्स बिक्री गरेको छ, बिक्री जहिले पनि क्रेडिट हुन्छ, बिक्रीमा आउने भ्याट पनि क्रेडिट हुन्छ। 27,000 रुपियाँ क्रेडिट महलमा सेल्स एकाउन्टमा मैले यसलाई पोस्टिङ गरेँ। त्यसै गरी 3510 रुपियाँ भ्याट क्रेडिट भयो। भ्याटको खाता हेर्नुहोस्, 3510 रुपियाँ क्रेडिट महलमा छ भाइ प्रमोद। सैलरी अकाउंट डेबिट टू कैश अकाउंट टू टीडीएस अकाउंट। सैलरी अकाउंट डेबिट भयो 60,000 रुपियाँ। टीडीएस अकाउंट 600 रुपियाँ क्रेडिट छ, क्रेडिटमै चढाएँ मैले। क्यास 59,400 रुपियाँ। ₹59,400 भाइ सैलरी क्रेडिटमा चढाइयो यसलाई। अर्को भाउचर छ, नेक्स्ट भाउचर 11 नंबर भाउचर। पर्चेज अकाउंट डेबिट, भ्याट अकाउंट डेबिट टू कैश अकाउंट। क्यास कट्यो 6,32,800 रुपियाँले। 6,32,800 क्यास क्रेडिट भयो। भ्याट डेबिट 72,800 ले भ्याट डेबिट। पर्चेज अकाउंट गुड्स पर्चेज अकाउंट डेबिट 5,60,000 ले 5,60,000 ले डेबिट टीआर मलमा चढाइयो। त्यसै गरी नेक्स्ट भाउचर छ इन्ट्रेस्ट अकाउंट डेबिट टू कैश अकाउंट। ब्याज भुक्तानी गरियो। इन्ट्रेस्ट अकाउंट डेबिट 8,000 रुपियाँले। क्यास कट्यो क्रेडिटमा 8,000 रुपियाँ क्यासमा छ। टेलिफोन एक्सपेन्सेस अकाउंट डेबिट टू कैश अकाउंट। क्यास कट्यो 7200 ले 7,200 रुपियाँ मैले क्रेडिटमा चढाएँ। टेलिफोन अकाउंट डेबिट महलमा चढ्यो। वाटर एंड इलेक्ट्रिसिटी अकाउंट डेबिट टू कैश अकाउंट। वाटर एंड इलेक्ट्रिसिटी अकाउंट डेबिट 10,500। क्यास 10,500 ले घट्यो, क्रेडिट महलमा चढाइयो भाउचर नंबर 14 बाट। कैश अकाउंट डेबिट टू पर्चेज रिटर्न अकाउंट टू भ्याट अकाउंट। क्यास 31,640 रुपियाँले डेबिट भयो। इसको भ्याट 3,640 क्रेडिट। पर्चेज रिटर्न अकाउंट क्रेडिट 28,000 रुपियाँ। हाउस रेंट अकाउंट डेबिट टू कैश अकाउंट टू टीडीएस अकाउंट। टीडीएस अकाउंट 2,400 रुपियाँ। हाउस रेंट डेबिट 24,000। कैश अकाउंट क्रेडिट, क्यासलाई क्रेडिटमा चढाउँ। 21,600 रुपियाँ क्रेडिट। अब बाई हाउस रेंट यहाँ डेट लेख्नु होला। त्यसपछि यो क्रेडिटमा छ र डेबिटमा के छ त्यही भाषा लेखिदिनु होला। बाई हाउस रेंट भनेर लेखिदिनु पर्यो। क्रेडिटमा भएको यो अमाउन्टलाई क्रेडिटमै सार्ने, तर भाषा त्यसको अपोजिट। क्रेडिटमा चढाउँदा डेबिटको भाषा लेखिदिने। कैश अकाउंट डेबिट टू सेल्स अकाउंट टू भ्याट अकाउंट छ। क्यास डेबिट भयो 1,53,680 रुपियाँले। के कारणले हो त भन्दा टू सेल्स गरियो।
त्यसै गरी भ्याटमा कति छ 17,680 रुपियाँ, 17,680 रुपियाँ क्रेडिट भयो। सेल्स एकाउन्टमा कति छ त 1,36,000, 1,36,000 यो भयो। ए इन्टरप्राइजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, क्यास गयो, ए इन्टरप्राइजेसलाई क्यास भुक्तान भयो बाई ए इन्टरप्राइजेस। भाउचर नम्बर 18 20,933 रुपियाँ 25 पैसा। अब ए इन्टरप्राइजेसलाई हामीले जुन तिर्न थियो त्यो पैसा घट्नु पर्यो। यो क्रेडिटर्स थियो उसको नाममा डेबिट गरियो टु क्यास 20,933 रुपियाँ 25 पैसा। अब 1 लाख रुपियाँ मात्रै के छ त पेएबल छ, त्यसरी बुझ्नु पर्यो। सेल्स रिटर्न एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। सेल्स क्रेडिट हुन्छ र सेल्समा भ्याट क्रेडिट हुन्छ भने सेल्स रिटर्न डेबिट हुन्छ र त्यसको भ्याट पनि सँगै के हुन्छ त डेबिट हुन आउँछ। सेल्स रिटर्न 3,400 रुपियाँ, 3,400 रुपियाँ, 3,400 रुपियाँ छ। त्यसको भीएटी क्यास चाहिँ 3,842 ले क्रेडिट बाई रिटर्न, बाई सेल्स रिटर्न यहाँ गरियो। त्यसै गरी भ्याट एकाउन्ट 442 ले भ्याट डेबिट। एडभान्स ट्याक्स डिपोजिट गरियो, एडभान्स ट्याक्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। बिङ एडभान्स ट्याक्स डिपोजिट, क्यास घट्यो 12,000 रुपियाँले, क्यासलाई क्रेडिटमा चढाउनु पर्यो बाई एडभान्स ट्याक्स। एडभान्स ट्याक्स डेबिट 12,000। त्यसै गरी पर्चेज एकाउन्ट डेबिट, भ्याट एकाउन्ट डेबिट टु XYZ कम्पनी बिङ गुड्स पर्चेज फ्रम XYZ कम्पनी। क्रेडिटमा सामान खरिद गरे रहेछ, क्रेडिट पर्चेज। भ्याट डेबिट छ 4,102 रुपियाँ 55 पैसा, मैले भ्याटलाई 4,102 रुपियाँ 55 पैसा टु XYZ कम्पनी भनेर चढाएँ। त्यसै गरी अब XYZ कम्पनीको एकाउन्ट हेरौँ। XYZ कम्पनी क्रेडिटर्स भयो बाई पर्चेज 35,660 रुपियाँ 65 पैसा मैले क्रेडिट मोडलमा इन्ट्री गरेँ। अब आयो पर्चेज एकाउन्ट डेबिट गर्नु पर्यो। गुड्स पर्चेज 31,558 रुपियाँ 10 पैसा छ, 31,558 रुपियाँ 10 पैसा नै भयो। त्यसरी नै अर्को छ क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट टु भ्याट एकाउन्ट। क्यास एकाउन्ट डेबिट बिक्री गर्यो टु सेल्स, क्यास आयो। भ्याट क्रेडिट छ 79,040 रुपियाँ, 79,040 रुपियाँ मैले क्रेडिट मोडलमा भ्याटलाई इन्ट्री गरेँ, त्यसलाई पोस्टिङ गरेँ। सेल्स एकाउन्ट क्रेडिट छ 6,08,000, 6,08,000 मैले सेल्समा इन्ट्री गरेँ, त्यसलाई यहाँ पोस्टिङ गरियो। क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट एकाउन्ट डेबिट टु प्रमोद एकाउन्ट। क्यास एकाउन्ट डेबिट टु प्रमोद, डिस्काउन्ट एलाउड गरिएको रहेछ। Discount allowed account debit to promote account. प्रमोद एकाउन्ट 30,510 रुपियाँले क्रेडिट गरियो। अब यसरी हामीले भाउचरलाई पनि लेजरमा पोस्टिङ गर्यौं। अब हामी यो भाउचरको टोटलबाट, यो लेजरको टोटलबाट ट्रायल निकालौं एकपटक। ट्रायल ब्यालेन्स निकालौं।
यो क्यासको डिआर साइड जोडेर यो सिआर साइड जोडेर घटाउँदा हामीलाई प्राप्त भएको छ 14,31,418 रुपियाँ 36 पैसा। मैले यहाँ यसलाई लेखेँ। त्यसै गरी छ क्यापिटल एकाउन्ट क्रेडिट महलमा छ, मैले यसलाई क्रेडिटमा चढाएँ। त्यसरी नै हेर्नु रजिस्टर। अब हामी ट्रायल ब्यालेन्स तर्फ लागौँ। ट्रायल ब्यालेन्स कसरी निकाल्ने, यहाँलाई ट्रायल ब्यालेन्स निकालेर देखाउँछु। त्यसपछि सोही ट्रायलबाट हामी प्रॉफिट एन्ड लस, ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट र क्याश फ्लो प्रिपेयर गर्नेछौँ। यसरी नै हाम्रो यो क्वेसन अनुसारको हामी पूर्ण रूपमा हल गर्नेछौँ, हल भएको मान्नेछौँ यसलाई। क्यास एकाउन्ट हेर्नुहोस्, क्यासको डिआर महल र सिआर महल जोडेर घटाउँदा हामीलाई क्यास प्राप्त भएको छ 14,31,418 रुपियाँ 36 पैसा प्राप्त छ। म त्यसलाई यहाँ इन्क्लुड गरेँ, डिआर साइडमा लेखेँ। त्यसरी नै क्यापिटल क्रेडिटमा छ, मैले क्रेडिटमा चढाएँ। हेर्नुहोस्, क्रेडिटमा लेखेँ, ट्रायल ब्यालेन्सको क्रेडिटमा। रजिस्ट्रेसन एक्सपेन्सेस डेबिटमा छ 17,000, मैले 17,000लाई यहाँ डेबिटमा लेखेँ। त्यसै गरी प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस पनि डिआर छ, मैले डिआरमै चढाएँ, डिआरमा। लोन एकाउन्ट क्रेडिटमा छ सिआर, मैले लोनलाई सिआरमै चढाएँ। वाणिज्य ब्याङ्कमा डिपोजिट क्यास 31,500 रुपियाँ छ डिआरमा, मैले डिआरमा लेखेँ। त्यसै गरी फर्निचर एकाउन्ट फिक्स सम्पत्ति डेबिटमा छ 1,07,020 रुपियाँ 58 पैसा। हेर्नु होला, मैले यसलाई पनि 1,07,020 रुपियाँ 58 पैसा डेबिटमा लेखेँ। भ्याट एकाउन्ट पनि डेबिट छ 38,198 रुपियाँ 39 पैसा भयो, यसको जोड घटाउ गर्दा। यसलाई पनि मैले डेबिटमै ताने, यसलाई लेखेँ। त्यसैपछि मोटर बाइक हेर्नुहोस्, मोटर बाइक पर चाहिँ फिक्स, यो पनि डेबिटमा छ 2,37,610 रुपियाँ 62 पैसा। 2,37,610 रुपियाँ 62 पैसा डिआरमा लेखियो। गुड्स पर्चेज एकाउन्ट डेबिट 7,44,802 रुपियाँ 70 पैसा डेबिट छ। त्यसै गरी अर्को लेजरबाट हेर्दा, सेल्स एकाउन्टबाट हेर्दा 7,71,000 बराबरको बिक्री छ, 3 पटक बिक्री क्रेडिटमा लेखेँ मैले 7,71,000। प्रमोदको एकाउन्ट नील छ, यो परेन। त्यसरी नै हेर्नु, स्यालेरी एकाउन्ट डेबिट छ 60,000 रुपियाँ 60,000 रुपिज, मैले यो 60,000 डिआर महलमा लेखेँ। टिडिएस एकाउन्ट सिआर छ पेएबल, क्रेडिटमा लेखेँ। इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट छ 8,000 रुपियाँ, मैले डेबिटमा लेखेँ। त्यसै गरी टेलिफोन एकाउन्ट डेबिट छ 7,200 रुपियाँ 7,200 मैले डेबिटमा लेखेँ। त्यसै वाटर एन्ड इलेक्ट्रिसिटी एकाउन्ट डेबिट छ 10,500 डेबिटमा लेखेँ मैले। हेर्नुहोस्, 10,500। पर्चेज रिटर्न एकाउन्ट क्रेडिट छ 28,000 मैले क्रेडिटमा ताने। त्यसरी नै हाउस रेन्ट एकाउन्ट 24,000 डिआर छ, 24,000 डिआर भयो। ए इन्टरप्राइजेस सन्डी क्रेडिटर्स 1,00,000 रुपियाँ क्रेडिट छ, मैले क्रेडिटमा लेखेँ। सेल्स रिटर्न डेबिट छ 3,400 रुपियाँ 3,400 सेल्स रिटर्न मैले डेबिटमा लेखेँ। एडभान्स ट्याक्स डिआर छ 12,000 रुपियाँ 12,000 हेर्नुहोस् यहाँ डिआरमै लेखेँ। त्यसै गरी एक्सवाइजेड सन्डी क्रेडिटर्स 35,660 रुपियाँ 65 पैसा क्रेडिट छ, 35,660 रुपियाँ 65 पैसा मैले क्रेडिट गरेँ। डिस्काउन्ट अलाउड डिआरमा छ 510 रुपियाँ 510 रुपियाँ यसरी मैले डिआरमा लेखिसके पश्चात हाम्रो एकाउन्ट लेजरबाट ट्रायलमा ल्याउने काम सकिएको छ। हामीलाई टोटल क्यास
DRCR हाम्रो ब्यालेन्स मिल्न गयो 27,37,660 रुपियाँ 65 पैसा। अब CR साइडमा पनि 27,37,660 रुपियाँ 65 पैसा यो इक्वल हुनुपर्छ, यो बराबर छ। अब हामीले यसको भ्यालुएसन निकालौं। इन्भेन्ट्रीको भ्यालुएसन निकाल्ने क्रममा 10 mm को प्लाइवुड हामीसँग 8 स्क्वायर मिटर ब्यालेन्स छ। 8 स्क्वायर मिटर 210 को दरले हामी क्लोजिङ स्टकको डिटेल निकालौं। कस्ट अफ गुड्स सोल्ड निकाल्दा यो हामीलाई क्लोजिङ स्टकको डिटेल्स चाहियो। अब हामी फाइनल अकाउन्ट प्रिपेयर गर्दैछौँ र यो क्लोजिङ स्टक तपाईहरुलाई थाहा होला ब्यालेन्स सिटको करेन्ट एसेट साइडमा बस्छ। त्यसैगरी 18 mm को प्लाइवुड 30 स्क्वायर मिटर 280 को दरले 30 280। 6 mm को प्लाइवुड 50 स्क्वायर मिटर 205 को दरले 50 205। 9 mm को प्लाइवुड 33.97 यसले राउन्ड फिगरमा लियो 180 को दरले। वुड प्राइमर 7 जार 8000 को दरले 56,000 को। यो बक्स पलङ चाहिँ सबै बेचेर सिद्धिएको रहेछ, मिल्छ, यसलाई परेन। प्लास्टिकको कुर्सीहरू 70 पिस छ, जस्ताको जस्तै बिक्री भएन। 70 पिस 450 को रुपियाँ 83 पैसाको दरले 31,558 रुपियाँ 10 पैसाको। टोटल हामीसँग क्लोजिङ स्टकको अमाउन्ट यसको भ्यालु कति छ त 1,14,002 रुपियाँ 70 पैसा। अब हामी लागौं यसबाट हामी कस्ट अफ गुड्स सोल्ड निकालौं। कस्ट अफ गुड्स सोल्डको लागि सर्वप्रथम हामीलाई चाहियो ओपनिङ स्टक। कम्पनी नयाँ भएको हुनाले हामीलाई ओपनिङ स्टक प्राप्त छैन। त्यसपछि एड परचेज 7,44,802 रुपियाँ 70 पैसा गर्यौं। यो परचेज हामीले ट्रायल ब्यालेन्सबाट लग्यौं। परचेज 7,44,802 रुपियाँ 70 पैसा मैले ट्रायलबाट लिएँ। त्यसपछि परचेज रिटर्न थियो, खरिद गरेको कुरा फिर्ता थियो 28,000 रुपियाँ। यहाँबाट मैले त्यसलाई लेखेँ। त्यसपछि क्लोजिङ स्टक हेर्नुस् 1,14,002 रुपियाँ 70 पैसा जुन क्लोजिङ स्टकको भ्यालु थियो। सबै आइटमहरूलाई जोडेर ल्याएको इन्भेन्ट्री आइटमको सम यसलाई यहाँ लेख्यो। लेस गर्दा हामीलाई टोटल फर द इयर यो कस्ट अफ गुड्स सोल्ड प्राप्त भयो। रजिस्ट्रेसन एक्सपेन्सेस 17,000 रुपियाँ। यो रजिस्ट्रेसन प्रिन्टिङ एक्सपेन्सेस अनि त्यसपछि स्यालेरी, टेलिफोन, वाटर एन्ड इलेक्ट्रिसिटी, हाउस रेन्ट, डिस्काउन्ट अलाउडलाई जोडेर मैले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस बनाएँ। रजिस्ट्रेसन एक्सपेन्सेस 17,000, प्रिन्टिङ एक्सपेन्सेस 4,500, स्यालेरी 60,000, टेलिफोन एक्सपेन्सेस 7,200, वाटर एन्ड इलेक्ट्रिसिटी 10,500, हाउस रेन्ट 24,000, डिस्काउन्ट अलाउड 510 गरेर 1,23,710 लाई मैले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस बनाएँ। यसैबाट यो सेल्स अमाउन्ट 7,71,000 छ, जुन 7,71,000 सेल्समा मैले सेल्स रिटर्नलाई घटाएँ। यो अमाउन्ट 3,400 को अमाउन्टलाई मैले घटाएँ। 7,67,600 रुपियाँ प्राप्त भयो। कस्ट अफ गुड्स सोल्ड 6,02,800 यसमा लेस गरियो। तपाईहरुले देखिसक्नुभयो कस्ट अफ गुड्स सोल्ड अघि हामी निकाल्यौं 6,02,800 रुपियाँ। लेस गर्दा हामीलाई प्रॉफिट बिफोर अनि त्यसमा कस्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रॉफिट 1,64,800 प्राप्त भयो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,23,710 रुपियाँ 1,23,710 रुपियाँ लेस गर्यौं 41,090 रुपियाँ प्राप्त भयो हामीलाई प्रॉफिट बिफोर डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट। अब आयो डिप्रिसिएसनको कसरी आयो भन्ने तर्फ हामी ब्रिफिङ गरौँ हल्का यसको विषयमा जानकारी दिउँ। डिप्रिसिएसनको यसरी हामीले सिट बनायौं। यो फिक्स शेड्युल बनायौं। हामीले फर्निचर खरिद गरेका थियौं त्यो वर्षमा 1,07,021 रुपियाँको।
त्यसैगरी भेहिकल पर्चेज थियो, भेहिकल 2,37,610 रुपियाँ 62 पैसाको। यो फर्निचरको 25% का दरले हामीले 26,755 रुपियाँ 15 पैसा डिप्रिसिएसन कट्टा गऱ्यौँ। त्यसैगरी भेहिकलको 20% को दरले 47,522 रुपियाँ 12 पैसा डिप्रिसिएसन चार्ज गर्दा टोटल डिप्रिसिएसन 74,277 रुपियाँ हुन आउँछ। यसलाई हामीले पिएल अकाउन्टमा डिआर गर्नु पर्यो र यो रिटर्न डाउन भ्यालु डिप्रिसिएसन कट्टा गरिसकेपछि जुन शेष भ्यालु छ यसलाई ब्यालेन्स सिटको फिक्स एसेट्समा बुक गरौँ। यो 2,70,000 रुपियाँ यो हाम्रो ब्यालेन्स सिटको आइटम भयो, ब्यालेन्स सिटमा ट्रिटमेन्ट गरियो यसलाई। त्यसैगरी डिप्रिसिएसनको अमाउन्टलाई मैले 74,277 रुपियाँलाई पिएल अकाउन्टमा प्रॉफिट एन्ड लस अकाउन्टमा मैले डेबिट गरेँ। त्यसैगरी हाम्रो ट्रायलबाट 8,000 रुपियाँ जुन इन्ट्रेस्ट एक्सपेन्सेस थियो त्यसलाई मैले इन्ट्रेस्ट एक्सपेन्सेसलाई डेबिट गरेँ। गर्दाखेरि 41,090 रुपियाँमा यो 74,277 रुपियाँ 27 पैसा र यो 8,000 जोडेर घटाउँदा 41,187 रुपियाँ 27 पैसा लस भयो। अब हामी ब्यालेन्स सिट हेरौँ। ब्यालेन्स सिटमा क्यापिटल 10 लाख रुपियाँ शेयर क्यापिटल यहाँ 10 लाख लेखियो। रिजर्भ एन्ड सरप्लसमा हाम्रो लस भयो, लसलाई राख्यौँ 9,58,812 रुपियाँ यसको टोटल आयो। त्यसपछि फिक्स एसेट अघि नै हामीले यहाँ बुक गरिसक्यौँ। क्यास एन्ड ब्याङ्क ब्यालेन्स ट्रायल ब्यालेन्सबाट गयौँ। यो 14,31,418 रुपियाँ 36 पैसा र जुन हाम्रो वाणिज्य ब्याङ्कमा ब्यालेन्स थियो 31,500 जोड्दाखेरि 14,62,918 रुपियाँ 36 पैसा भयो। एडभान्स एन्ड डिपोजिटलाई ल्याइयो। अब 50,198 रुपियाँ 39 पैसा कसरी आयो हेरौँ। जुन एडभान्स ट्याक्स थियो 12,000 रुपियाँ, यो 12,000 रुपियाँ यहाँ देखिरहनु भएको छ 12,000। भ्याट रिसिभेबल थियो जुन भ्याट अकाउन्टबाट हामीले ल्याएका थियौँ, भ्याट रिसिभेबल 38,198 रुपियाँ 39 पैसा, यो जोड्दा 50,198 रुपियाँ हुन आउँछ। यसलाई मैले करेन्ट एसेट्समा बुक गरेँ। त्यसैगरी स्टक आइटम हाम्रो इन्भेन्ट्री स्टकको भ्यालुएसन 1,14,002 रुपियाँ थियो, यसलाई पनि मैले करेन्ट एसेट्समा बुक गरेँ। यसको जोड 16,27,119 रुपियाँ 45 पैसा हुन्छ। एकाउन्ट पेएबल दुईवटा पार्टीहरू थिए हामीले पेमेन्ट गर्न बाँकी, त्यो दुईटाको जोड 1,38,660 हुन्छ। यसलाई पनि सेड्युलबाट हेरौँ। 1,35,661 रुपियाँ जुन ए इन्टरप्राइजेसलाई 1 लाख तिर्न थियो, XYZलाई 35,660 तिर्न थियो, त्यो दुईटा जोड्दा 1,35,660 रुपियाँ 65 पैसा भयो। टिडिएस पेएबल 3,000 थियो, मैले यहाँ टिडिएस पेएबललाई पनि यहाँ राखेँ। 1,35,661 र 3,000 गर्दा 1,38,661 रुपियाँ भयो। यसलाई मैले यहाँ बुक गरेँ। त्यसै गरी ब्याङ्क लोन थियो जुन ट्रायलमा 8 लाख रुपियाँ, त्यसलाई यहाँ राखेँ। राख्दाखेरि 9,38,660 रुपियाँ 65 पैसा भयो। यो 16,27,119 रुपियाँ 45 पैसामा 9,38,660 रुपियाँ 65 पैसा लेस गर्नुहोस्, 6,88,458 रुपियाँ 80 पैसा हुन्छ। र यसमा यो भयो ए माइनस बी र यसमा यो फिक्स एसेट्सलाई जोड्नुहोस् 2,70,353 रुपियाँ 93 पैसा, 9,58,812 रुपियाँ 73 पैसा हुन्छ। यसरी हाम्रो ब्यालेन्स सिटको एसेट साइडको ब्यालेन्स र क्यापिटल साइडको ब्यालेन्स बराबर हुन आउँछ। त्यसैगरी अब अन्तिम क्याश फ्लो हेरौँ। क्याश फ्लोमा हामीलाई प्राप्त छ प्रॉफिट एन्ड लसबाट 41,187 रुपियाँ 27 पैसा यो लस प्राप्त छ। त्यसमा डिप्रिसिएसन एड गर्नु पर्यो 74,277 रुपियाँ 27 पैसा जुन पिएल अकाउन्टमा डेबिट पनि गर्यौँ हामीले, त्यसलाई ल्यायौँ।
यसबाट हामीलाई अपरेटिङ प्रफिट लस फर द इयर 33,090 रुपियाँ प्राप्त हुन आउँछ। इन्क्रिज डिक्रिज इन करेन्ट एसेट्स 164,201 रुपियाँ 9 पैसा लेखिएको छ यो माइनसमा। हेर्नुहोस् यो क्यास बाहेक यो एडभान्स एन्ड डिपोजिट र स्टकलाई जोड्नुहोस्, यो दुईटालाई 164,201 रुपियाँ 9 पैसा हुन्छ। हामीले स्टक किन्दा एडभान्समा लगानी गर्दा हामीसँगबाट क्यास आउटफ्लो भयो र प्रिभियस इयरको डाटा नभएको हुनाले यो नै हामीले आउटफ्लो मानेर यसलाई माइनस गर्यौं। अब इन्क्रिज डिक्रिज इन करेन्ट लायबिलिटीमा हेरौँ, यसमा पनि 9,38,660 रुपियाँ 65 पैसा हामीलाई जुन लोन प्राप्त गरेका छौँ पेएबल छ। अब यो क्यास फ्लोको सिद्धान्त यहाँलाई थाहा नै होला। करेन्ट एसेट हाई हुँदा क्यास आउटफ्लो हुन्छ, क्यास आउटफ्लो हुन्छ भने करेन्ट लायबिलिटी हाई हुँदा क्यास इन्फ्लो हुन्छ। यही मान्यता अनुसार 9,38,660 रुपियाँलाई यहाँ प्लसमा लेखियो र यसको जोड घटाउ गर्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा 8,07,549 रुपियाँ 56 पैसा हुन आयो। पर्चेज अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज व्यवसायले केमा लगानी गर्यो त भन्दा सम्पत्ति सामान खरिद गरेको छ नि, 3,44,631 रुपियाँ 20 पैसा सम्पत्ति सामान खरिद गरेको छ, सम्पत्तिमा लगानी भयो, त्यसले क्यास आउटफ्लो बनायो 3,44,631 रुपियाँ। यो जुन फिक्स एसेट खरिद थियो यसमा लगानी हुन आयो यो रकम। त्यसपछि अब इन्भेस्टिङ फाइनान्सिङ एक्टिभिटिजमा हाम्रो इन्क्रिज इन सेयर क्यापिटल, जुन सेयर क्यापिटलबाट हामीलाई क्यास प्राप्त भएको थियो ट्रायलमा पनि देख्न सक्छौँ र यसलाई ब्यालेन्स सिटमा पनि देख्न सक्छौँ। ब्यालेन्स सिटमा पनि देख्न सक्छौँ। यसरी हाम्रो 14,62,918 रुपियाँ 36 पैसा, हाम्रो 14,62,918 रुपियाँ 36 पैसा यो ब्यालेन्स सिटको क्यास आउटफ्लो। क्याससँग हाम्रो एन्डिङ क्यास एन्ड ब्याङ्क एट द एन्ड अफ द पिरियड यो समाप्त हुन्छ। सम्पूर्ण महानुभावहरूमा धैर्यताका साथ मेरो युट्युब च्यानल प्राइम अकाउन्टिङ सोल्युसन हेरिदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै ट्रेनिङहरू मैले तपाईँहरूलाई प्रोभाइड गर्न सकूँ र मलाई हौसला पनि मिल्नेछ। यहाँहरूले जति सब्सक्राइब गरिदिनु हुनुहुन्छ त्यति नै मलाई उत्साह मिल्नेछ र यस्तै जानकारीमूलक ट्रेनिङहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।